धोत्रे बालसन खोलाको माछा तथा अन्य जीवको सुरक्षालाई केन्द्र गरेर रङ्बुक सिडर एभन ग्रोव लगायत बालसन नदी छेउछाउका विभिन्न गाउँका सभापति सचिव तथा प्रतिनिधिलाई लिएर रङ्बुल बालसन जल सम्पदा संरक्षण समिति गठन गरिएको छ। बालसन खोलाको अस्तित्वको सुरक्षासँगै पर्यटकहरूलाई यहाँको भौगोलिक सौन्दर्यबारे आकर्षण गराउन समितिको मुख्य उद्देश्य रहेको बताइएको छ। बालसन खोलाको माछालाई संरक्षण गर्नको निम्ति विशेष आज रङ्बुक सिडर्स मलट भेगका सबै सङ्घ संस्थाको तत्त्वावधानमा रङ्बुल बालसन जल सम्पदा संरक्षण समितिको आम सभा सम्पन्न भयो, जुन सभा आज फलदायक भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले रङ्बुल बालसन जल संरक्षण समिति एउटा गठन गऱ्यौँ र यसको मेन उद्देश्य चाहिँ यहाँको जति पनि पशु प्राणीहरूदेखि लिएर माछाको विशेष संरक्षण गर्ने हेतुले यसलाई हामीले एउटा गठन गऱ्यौँ र यो संरक्षण गर्नुको विशेष उद्देश्य चाहिँ यहाँनिर भएको जति पनि यसको एउटा हाम्रो भौगोलिक अवस्था छ त्यसलाई हेरेर विशेष पर्यटनलाई विशेष हामीले ध्यान दिँदै पर्यटनलाई विशेष अघि बढाउनको लागि यो हामीले एउटा जल संरक्षण समिति गठन गऱ्यौँ र जुन जल संरक्षण समिति छ यसले चाहिँ जलमा भएको जति पनि विलुप्त पशु प्राणीदेखि लिएर माछाहरू छ यसलाई संरक्षण गर्ने एकदमै अठोट गरेर हामीले यो समितिबाट गठन गरेको छौँ।